कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ओम श्री परमात्माने नमः। 8औं अध्याय। अर्जुनले भने, हे पुरुषोत्तम, भर्खरै हजुरले आफ्नो आश्रित जनहरूद्वारा आफ्नो ब्रह्म, अध्यात्म आदि समग्र रूपलाई जान्ने कुरा भन्नुभयो। त्यसैले म यो सोध्न चाहन्छु कि ब्रह्म भनेको के हो? भगवान भन्नुहुन्छ, त्यस परमक्षर अर्थात् निर्गुण निराकार परमात्मालाई नै ब्रह्म भन्दछन्। अनि त्यो अध्यात्म भनेको के हो? जीवहरूको सत्तालाई नै अध्यात्म भन्दछन्। त्यो कर्म भनेको के नि? महाप्रलयमा आफ्नो कर्महरूका सहित नै ममा लीन भएका जीवहरूको महासर्गको आदिमा कर्मफल भोग्नलाई आफूबाटै प्रकट गरिदिनु अर्थात् शरीरहरूका साथै विशेष सम्बन्ध गरिदिनु नै त्यागरूप कर्म हो। अधिभूत भनेर कसलाई भनिएको हो भगवान? हे देहादिहरूमा श्रेष्ठ अर्जुन, नष्ट हुने यावत पदार्थहरू अधिभूत हुन्। अधिदैव केलाई भन्दछन् प्रभु? सृष्टिका प्रारम्भमा सबैभन्दा पहिलो प्रकट हुने भएका हिरण्यगर्भ ब्रह्माज्यू नै अधिदैव हुन्। यस देहमा अधियज्ञ चाहिँ को हो? यस मनुष्य शरीरमा अन्तर्यामी स्वरूपले म नै अधियज्ञ हुँ। हे मधुसूदन, वशमा गरिएको अन्तःकरणवाला मनुष्यहरूद्वारा अन्तकालमा हजुरलाई कसरी जान्न सकिन्छ? जुन मनुष्यले अन्तकालमा मेरो स्मरण गर्दै शरीर त्याग गर्दछ भने त्यसले मलाई नै प्राप्त गर्दछ, यसमा कुनै शङ्का छैन। अन्तकालमा हजुरको स्मरण गर्न सके चाहिँ त हजुरलाई प्राप्त हुने भए, तर यदि हजुरको स्मरण गर्न सकिएन भने? हे कुन्तीनन्दन, मनुष्यले अन्त समयमा जुन जुन भावको स्मरण गर्दै शरीर त्याग गर्दछ त्यसले त्यसै भावबाट भाविता भएकोले त्यस भावलाई प्राप्त हुन जान्छ। अनि अन्तकालमा हजुरको स्मरण हुन सकोस् यसका लागि के गर्नुपर्ने हो? तिमी आफ्नो मन तथा बुद्धिलाई ममा अर्पण गरेर प्रतिक्षण मेरै स्मरण गर तथा प्राप्त हुन आएका कर्तव्य कर्म पनि गर। त्यसबाट के होला प्रभु? तिमी निसन्देह मलाई नै प्राप्त हुनेछौ। हजुरको कुन चाहिँ स्वरूपको चिन्तन गर्ने हो भगवान? मेरो सगुण निराकार, निर्गुण निराकार तथा सगुण साकार यी 3 स्वरूप हुन्। यिनमा म सबैभन्दा पहिले सगुण निराकार चिन्तनको प्रकार बताउँछु। हे पार्थ, जुन मनुष्यले अभ्यास योगको युक्त अन्यय चित्तबाट परम दिव्य पुरुषको अर्थात् मेरो सगुण निराकार स्वरूपको चिन्तन गर्दै शरीर त्याग गर्दछ त्यसले मेरो त्यसै स्वरूपलाई प्राप्त गर्दछ। त्यो स्वरूप कस्तो छ भगवान? त्यो सर्वज्ञ हो, सबैको आदि हो, सबैमाथि शासन गर्ने हो, सूक्ष्म भन्दा सूक्ष्म छ, सबैको भरण पोषण गर्नेवाला पनि छ, अचिन्त्य स्वरूप भएको छ तथा अज्ञान अन्धकारदेखि रहित र सूर्यको समान प्रकाश स्वरूप छ। यस्तो स्वरूपको जसले चिन्तन गर्दछ त्यो भक्तिले युक्त भएको मनुष्य अन्तकालमा योग बलद्वारा अचल मन गरेर आफ्ना प्राणहरूलाई भ्रिकुटीको मध्य भागमा राम्ररी स्थापन गरेर शरीर छोड्छ भने त्यसले पनि उनी परम दिव्य पुरुषलाई प्राप्त गर्दछ। मैले हजुरबाट सगुण निराकार स्वरूपको चिन्तनको प्रकार सुने, अब निर्गुण निराकारको चिन्तन कसरी गर्ने? वेदवेताहरूले जसलाई अक्षर भन्दछन्, रागरहित यतिहरूले जसलाई प्राप्त गर्दछन् तथा जसलाई प्राप्त गर्ने इच्छाले ब्रह्मचारीहरू ब्रह्मचार्यको पालन गर्दछन् त्यसै पद प्राप्तिको कुरा म तिमीलाई संक्षेपमा भन्नेछु। जुन साधकले अन्तकालमा सम्पूर्ण इन्द्रियहरूलाई वशमा गरेर मनलाई हृदयमा स्थापित गरी तथा प्राणहरूलाई मस्तकमा धारण गरेर योग धारणमा स्थित भएको ओम यस एउटै अक्षर ब्रह्माको उच्चारण गर्दछ तथा मेरो निर्गुण निराकार स्वरूपको चिन्तन गर्दै शरीर त्याग गर्दछ भने त्यसले परम गतिलाई प्राप्त गर्दछ। मैले हजुरको निर्गुण निराकार स्वरूपको चिन्तनको प्रकार सुने, अब सगुण साकारको चिन्तन कसरी गर्ने? हे पार्थ, अनन्य चित्त भएको जुन मनुष्यले नित्य निरन्तर मेरै चिन्तन गर्दछ, ममा सधैँ लागिरहेको त्यो योगीलाई म सुलभ छु, अर्थात् तिनलाई मेरो प्राप्ति सजिलैसँग हुन जान्छ। हजुरको प्राप्तिले के हुन्छ भगवान?
जुन महात्माहरू मेरो परम प्रेमले युक्त भएर मलाई प्राप्त गरिसक्छन् तिनले बारम्बार भेटिने तथा दुःखहरूको घर स्वरूप जो पुनर्जन्म हो त्यसलाई प्राप्त गर्नु पर्दैन। अनि फेरि पुनर्जन्म कस्ताहरूको चाहिँ हुन्छ? हे अर्जुन, ब्रह्मलोकसम्मका सबै नै लोकहरू पुनरावर्ती हुन्। यसैले ती लोकहरूमा गएपछि फेरि फर्कनै पर्छ, अर्थात् फेरि जन्म लिनै पर्छ। तर हे कौन्तेय, मेरो प्राप्ति भइसकेपछि अनि फेरि कुनै जन्म लिइरहनु पर्दैन। ती सबै लोक पुनरावर्ती किन हुन् भगवान? अवधिवाला भएको हुनाले। त्यो अवधि भनेको के हो प्रभु? ब्रह्माज्यूको दिन रातको तत्त्वलाई जान्ने भएका पुरुषहरू जान्दछन् कि 1000 चतुर्युगा बितेपछि ब्रह्माज्यूको एक दिन हुन्छ तथा 1000 नै चतुर्युगी बितेपछि ब्रह्माज्यूको एक राति हुन्छ। ब्रह्माज्यूको दिनको आरम्भकालमा निन्द्राबाट ब्रह्माज्यू बिउजेपछि ब्रह्माज्यूको सूक्ष्म शरीरबाट सारा प्राणीहरू प्रकट हुन्छन् तथा ब्रह्माज्यूको रात्रिको प्रारम्भकालमा ब्रह्माज्यूको सूक्ष्म शरीरमा सम्पूर्ण प्राणीहरू लीन हुन जान्छन्। ती प्राणीहरू पटक पटक किन जन्मिन्छन् र मर्छन् भगवान? प्राणीहरूको समुदाय त त्यही रहन्छ जो कि पहिला स्वर्गहरूमा थियो, तर केवल आफ्ना राग द्वेषयुक्त स्वभावका परवश भएर त्यो प्राणी समुदाय पटक पटक ब्रह्माज्यूको दिनको समय पैदा हुन्छ तथा ब्रह्माज्यूको रात्रिको बेलामा लीन भइरहन्छ। त्यस अव्यक्त भन्दा पनि श्रेष्ठ अरू कुनै चिज छ कि जसको कहिले पनि विनाश हुँदैन? जरुर छ। अनि ब्रह्माज्यू भन्दा पनि पर एउटा नित्य निरन्तर रहने भएको भावरूप अव्यक्त छन् जो कि प्राणीहरू नष्ट भएमा पनि नष्ट हुँदैनन्। त्यसैलाई अव्यक्त, अक्षर तथा परम गति पनि भन्दछन्। उनलाई प्राप्त गरेपछि जीवहरूमा फेरि फर्केर संसारमा आइरहँदैनन्। त्यही नै मेरो परमधाम हो। त्यस परमधामको प्राप्ति कसरी हुने प्रभु? हे पार्थ, जसका अन्तर्गत सारा संसार छ तथा जसबाट सारा संसार व्याप्त छ त्यो परम पुरुष परमात्मा अनन्य भक्तिले नै प्राप्त हुन्छ। अन्यका सम्बन्ध नराख्नाले तथा अन्यको सम्बन्ध राख्नाले के हुन्छ? हे अर्जुन, जुन मार्गद्वारा गएका अन्यका साथ सम्बन्ध नराख्ने भएका प्राणीहरू फेरि फर्केर संसारमा आउँदैनन् तथा जुन मार्गद्वारा गएका अन्यका साथ राख्ने भएका प्राणीहरू फेरि संसारमा आउँछन्, ती दुवै मार्गको विषयमा म भन्ने छु। ती दुवै मार्ग कुन कुन हुन् भगवान? जुन मार्गमा प्रकाश स्वरूप अग्नि, दिन, शुक्ल पक्ष तथा 6 महिनावाला उत्तरायणका अधिपति देवता छन्, शरीर त्याग गरेपछि त्यस मार्गबाट भएका ब्रह्मवेत्ता मानिसहरू ब्रह्मलाई प्राप्त हुन जान्छन्, अर्थात् फेरि फर्केर आउँदैनन्। तथा जुन मार्गमा धूम्र, रात्रि, कृष्ण पक्ष तथा 6 महिनावाला दक्षिणायनका अधिदेवता हुन्, शरीर त्याग गरेर त्यस मार्गद्वारा गएका सकाम मनुष्यहरू स्वर्गादिका उच्च लोकहरूको सुख भोगेर फेरि फर्केर आउँछन्। यी दुवै मार्ग कहिलेदेखि सुरु भएका हुन्? प्राणीहरूका यी दुवै शुक्ल तथा कृष्ण मार्गहरू अनादि हुन्। ती मध्ये शुक्ल मार्गबाट गएकाहरूलाई फेरि फर्केर आउनु पर्दैन तथा कृष्ण मार्गबाट गएकाहरूले चाहिँ फर्केर आउनु पर्दछ। फर्केर आउनु नपरोस् यसका लागि के गर्नुपर्ने हो भगवान? हे पार्थ, यी दुवै मार्गहरूको परिणामलाई जान्नाले कोही पनि योगी संसारमा मोहित हुँदैन। यसैले हे अर्जुन, तिमी हर बेला योग युक्त नै हो, अर्थात् संसारमा सधैँ नै निर्लिप्त निर्विकार भएर बस। योगी हुनाले के होला भगवान? वेद, यज्ञ, तप तथा दानादि जो पुण्यफल दिने बताइएका छन्, योगीले ती सबै पुण्यफलको अतिक्रमण गरेर आदि स्थानमा परमात्मालाई प्राप्त हुन जान्छ। 8औं अध्याय समाप्त।